नमस्कार साथीहरू, देश नेपाल च्यानलमा हजुरहरूलाई स्वागत छ। त साथीहरू, आज हामी सिंहदरबारको पूर्वी बाहिरी भागमा छौँ, अनाम नगर साइडमा। हामी अहिले यहाँ बन्दै गरिरहेको संसद भवनको पछिल्लो विकास हेर्न आएका छौँ। साथीहरू, यसअघि पनि हामीले लकडाउन अघि हाम्रो च्यानलमा यस प्रोजेक्टको पहिलो भिडियो दिएका थियौँ र त्यस बेला र अहिले हेर्दा भौतिक प्रगति ठिकै देखिन्छ। यदि लकडाउन नभएको भए भने अलि नै धेरै राम्रो प्रगति देखिन्थ्यो होला। करिब एक वर्ष अघि यस प्रोजेक्टको सुरुवातमा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। सिंहदरबारको पुतली बगैँचामा करिब 5,30,00,000,000 खर्च गरेर संसद भवन बनाइँदैछ। दुईवटा मुख्य हलहरू हुनेछन्, जसमा अप्पर र लोवर हाउसहरू, पार्लियामेन्ट सेक्रेटेरिएटको अफिसहरू, पार्टी अफिसहरू लगायत अरू कार्यालयहरू पनि हुनेछन्। 173 रोपनी क्षेत्रफलमा फैलिने यो परियोजनाको 45% बिल्डिङले ओगट्नेछ भने बाँकी खुल्ला ठाउँ हुनेछ। यसमा पार्किङ र गार्डनहरूको पनि व्यवस्था हुनेछ। 700 माथि गाडीहरू पार्क गर्न सकिने भनेर भनिएको छ। आशा छ छिट्टै बानेश्वरबाट संसद भवन सिंहदरबारमै छिट्टै सारियोस्, काम अझै छिटो होस् भन्दै आजका लागि म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।